यो वर्ष आर्थिक वृद्धि दर 2.27%मा खुम्चने सरकारी तथ्याङ्क। जग्गा बाँझो नराखी कृषि कर्म गर्न तथा पसलहरू खुल्ला राख्न आग्रह। संघीय संसदको बजेट अधिवेशन आह्वान गर्न सरकारलाई हतारो। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका सबै उपाय अपनाउने गरी तयारी थालियो। र लकडाउनले पुनः निरन्तरता पाए अटोमोबाइल क्षेत्र धराशाय हुने नाडाको चिन्ता। आगामी असारसम्मको ब्याज तिर्ने समय 6 महिना थप गर्न माग। बुबाले के भएको मामु केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27%मा खुम्चने तथ्याङ्क सार्वजनिक गरेको छ। विभागले बुधबार तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27%मा खुम्चने अनुमान गरेको हो। सरकारले चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 8.5%को लक्ष्य राखेको थियो। तर चालु आर्थिक वर्षको मध्यपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चिने भएको विभागले जनाएको छ। यसअघि गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.75 थियो भने अघिल्लो आर्थिक वर्षमा 6.35% रहेको थियो। कोरोनाले खास गरी सेवा क्षेत्रको वृद्धि दरलाई नराम्रोसँग प्रभावित बनाएको छ। अर्थतन्त्रका मुख्य 3 क्षेत्रमध्ये प्राथमिक क्षेत्रका वृद्धि दर 2.54%मा खुम्चने भएको हो। द्वितीय क्षेत्रको वृद्धि दर 3.36% र सेवा क्षेत्रको वृद्धि दर मात्र 1.99% रहने विभागले जनाएको छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक वृद्धि 2.5% रहने प्रक्षेपण गरेको थियो। तर विभागले कोषले गरेको प्रक्षेपण भन्दा पनि कम आर्थिक वृद्धि दर हुने जनाएको छ। सरकारले कृषि सम्बन्धी सम्पूर्ण गतिविधि नियमित राख्न अपिल गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै लकडाउन अर्थात् बन्दाबन्दीका कारण आगामी दिनमा खाद्य असुरक्षाको अवस्था आउन सक्ने भन्दै सम्पूर्ण गतिविधि नियमित राख्न अपिल गरेको हो। मन्त्रालयले कोरोना संक्रमणबाट बच्न सावधानीको उपायहरूको पालना गरी सम्भव भएसम्म जग्गा बाँझो नराखी नियमित रूपमा कृषि कर्म गर्न अनुरोध समेत गरेको छ। मन्त्रालयको 10 बुँदे अनुरोध पत्रमा सामाजिक दूरी कायम गरी बाली लगाउन, मौसमी खेती, अन्न बाली भित्र्याउने र तिनको भण्डारण तथा बजारीकरणका लागि सबै उपाय अपनाएर काम गर्न भनेको छ। मन्त्रालयले कृषि र पशुपालन लगायतका कर्मसँग सम्बन्धित दाना, बिउ, मलखाद जस्ता वस्तु र कृषि उपजको ढुवानी तथा बजारीकरण निरन्तर गर्न तथा कृषि सामग्री तथा माछा मासु बिक्री गर्ने पसल खोल्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। त्यसका लागि सहजीकरण गरिदिन सबै कृषक, उद्योगी, स्थानीय तह र स्थानीय प्रशासनहरूलाई अनुरोध गरेको छ। कृषकलाई सहजीकरण गर्नको लागि मन्त्रालयका सबै अङ्गहरू क्रियाशील रहेको जनाउँदै मन्त्रालयको आवश्यक सूचना र सहयोगका लागि अधिकारीहरूसँग सम्पर्क गर्न पनि आग्रह गरेको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग बुधबार नै परामर्श गर्नुभएको हो। त्यस लगत्तै उहाँले स्थलगत अवलोकन गर्नुभएको हो। कोभिड-19 को संक्रमणको जोखिम रहेको अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री ओलीले बैठक कक्षको अवलोकन गर्नुभएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताउनुभयो। संघीय संसदको 6औं बजेट अधिवेशन
प्रारम्भ गर्ने समय करिब करिब हुन लागेको अवस्था छ। सरकारको नीति तथा कार्यक्रम, बजेट र प्री बजेट छलफल लगायतका विषयहरूलाई पनि अब सँगसँगै सुरुवात गर्नुपर्ने बेला आइसकेको छ र अहिले कोरोना कोभिड-19 को सङ्कटको सन्दर्भमा सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानीय सभामुख, सम्मानीय अध्यक्ष ज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी दिनको लागि उहाँ उपस्थित हुनुभएको हो। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19 को संक्रमण रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। कोभिड-19 को जोखिमका बीच सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको दृष्टिले अपनाउने विषयमा ध्यान दिएको सहप्रवक्ता धमलाले बताउनुभयो। त्यसका लागि सदस्यहरूको बसाई एउटा सिट अल्टरनेट गर्ने, संयुक्त बैठकका लागि थप सिटहरू थप्ने लगायतको काम भइरहेको उहाँले बताउनुभयो। त्यस्तै संसद भवनमा प्रवेश गर्दा डिसइन्फेक्सन गेट राख्ने, ज्वरो नाप्ने व्यवस्था गरिने तथा सेनिटाइजरको प्रयोग गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। बैठक कक्षभित्र पनि स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाइने उहाँले बताउनुभयो। यो विश्वव्यापी रूपमा रहेको जुन कोरोनाको सङ्क्रमणको अवस्था छ, यसलाई मध्यनजर गरेर यदि अधिवेशन आह्वान भइहाल्यो भने सचिवालयले कसरी व्यवस्थापन गर्न सक्छ भनेर सचिवालयले योभन्दा पहिले आन्तरिक रूपमा होमवर्क गरेको थियो, छलफल गरेको थियो र त्यसकै आधारमा हामीले करिब करिब व्यवस्थापन गरिसकेका छौँ। हामीले के गरेका छौँ भनेदेखि सदस्यहरूको बसाइको अवस्थालाई अलिकति डिस्टेन्स मेन्टेन गर्नका लागि एउटा सिट अल्टरनेट गरेर हामीले सिट व्यवस्थापन गर्ने अभ्यास गर्दैछौँ, त्यसको तयारी गरिरहेका छौँ। त्यो हामी गर्न सक्छौँ र दुवै सभाको संयुक्त सदन बस्नका लागि पनि प्रतिनिधि सभाको जुन हल हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यो डिस्टेन्स कायम गर्न सकिन्छ भनेर खाली ठाउँहरूमा सिटहरू थप्ने लगायतका कामहरू हामी गरिरहेका छौँ। सचिवालयले यी सबै कुराहरूलाई मध्यनजर गरेर पूर्व सावधानी अपनाउनु पर्ने कुराहरूलाई चाहिँ सावधानी अपनाउनुपर्छ भनेर अभ्यास गृहकार्य गर्दैछ। हामीले विशेष गरी स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकता राखेका छौँ र त्यसको लागि हाम्रो तयारी चाहिँ कस्तो रहेको छ भनेदेखि हरेक गेटहरूमा यो डिसइन्फेक्सन गेटहरू राख्न सकिन्छ कि भन्ने अभ्यास गर्दैछौँ, त्यसको छलफल गर्दैछौँ। त्यसै गरी गेटमा इन्ट्री गर्नुभन्दा पहिला हामी फिभर चेक गर्ने, अरू चाहिँ अब यो सेनिटाइजरहरू युज गर्ने, यी लगायतका कुराहरू पनि हामी गर्छौँ र भित्रका सभा हलहरूमा, बैठक कक्षहरूमा र पदाधिकारीहरूका कार्यकक्षहरूमा पनि कसरी स्वास्थ्य सुरक्षालाई सावधानीपूर्वक ढङ्गले सञ्चालन गर्न सकिन्छ भनेर हामीले हामीसँग रहेको स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूसँग पनि छलफल गरेर त्यसको एउटा होमवर्क गर्दैछौँ र पूर्णतः हामी यो बैठक सञ्चालनको सन्दर्भमा स्वास्थ्य सुरक्षालाई विशेष प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने निर्देशन पनि भएको छ र त्यसलाई हामी प्राथमिकता साथ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। 15 जेठमा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ। त्यसअघि नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्छ। त्यसैले लामो समयको लकडाउनका कारण समय कम भएकोले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने तयारीमा सरकार छ। सम्भवतः जेठको पहिलो साता अधिवेशन सुरु गर्ने तयारी सरकारले गरिरहेको छ। बजेट अधिवेशनको सुरु र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश 2 को बारा र पर्सामा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा नयाँ थप 3 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 31 र 43 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको बताउनुभयो। उहाँले सिमराको क्वारेन्टाइनमा रहेका 3 जना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्केको पनि बताउनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 57 पुगेको छ भने 16 जना निको भएर घर फर्केका छन्।
मन्त्रालयका प्रवक्ता देवकोटाले संक्रमित व्यक्ति मध्ये 31 जना विराटनगर, 8 जना वीरगञ्ज, 1 जना धनगढी र 1 जना भरतपुर अस्पतालमा गरी 41 जना उपचारको क्रममा रहेको बताउनुभयो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि उहाँले बताउनुभयो। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तीनैजना यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। यसरी कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 पुगेको छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी कुल 41 जनाको उपचार भइरहेको छ। सबैको उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति सामान्य छ। हालसम्म देशभर पीसीआर विधिबाट 11,525 जनाको मात्रै परीक्षण भएको छ। आरडीटी विधिको गुणस्तरमाथि शङ्का उब्जे पनि 45,665 जनाको परीक्षण गरेको छ। दुवै विधिबाट बितेको 24 घण्टामा 2,367 जनाको मात्रै परीक्षण भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वैशाख 25 गतेपछि पनि लकडाउनले निरन्तरता पाए अटोमोबाइल क्षेत्र धराशायी अवस्थामा पुग्ने बताएको छ। करिब 2 महिनादेखि व्यापार ठप्प रहेको अवस्थामा ठूलो आर्थिक क्षति भइसकेको र अब पनि लकडाउनले निरन्तरता पाए झनै समस्या बढ्ने नाडाले बताएको छ। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 2 महिनादेखि उद्योग व्यवसाय र प्रतिष्ठानहरू बन्द रहेको र खर्चमा कुनै कटौती नभएको अवस्थामा व्यापार व्यवसायलाई अगाडि बढाउन नपाए समस्या बढ्दै जाने बताउनुभयो। उहाँले अहिले पनि कर्मचारीको तलब पूर्ण रूपमा दिन नसक्ने अवस्था आइसकेकोले नेपाल उद्योग वाणिज्य महासंघले दिएको सुझाव अनुसार लकडाउन अवधिको तलब 50% मात्रै दिने व्यवस्था गराउन सरकारसँग आग्रह समेत गर्नुभयो। नेपाल राष्ट्र बैंकले ब्याज दर 2% ले घटाउनु सकारात्मक कदम भएको र बैंकहरूले पनि त्यसमा अझ केही कम गर्ने गरी व्यवस्था गर्न बैंकहरूलाई सुझाव समेत दिनुभयो। यसबाहेक आगामी असार मसान्तसम्मको ब्याज तिर्ने समय थप 6 महिना दिनुपर्ने माग समेत उहाँले गर्नुभयो। अध्यक्ष दुलालले सरकारले भ्याट विवरण बुझाउने समय थप गर्नुपर्ने, कर बुझाउने अन्तिम समय पनि पुस मसान्तसम्म पुर्याउनु पर्ने लगायतका व्यवस्था गर्न समेत माग गर्नुभयो। 2 महिनाबाट बन्द रहेको उद्योग व्यवसाय प्रतिष्ठानले कर्मचारीको पूर्ण तलब दिन नसक्ने अवस्था भएको हुँदा उद्योग वाणिज्य महासंघले सिफारिस गरेको अनुसार सुझाव दिएको अनुसार 50% को अवधारणा लागू गर्नका लागि हामी अनुरोध गर्दछौँ। राष्ट्र बैंकले बैंक ब्याज 2% कम गरिदिएको कुरा अत्यन्त सकारात्मक र उत्साहजनक छ। अब यो उत्तरदायित्व बुझेर बैंकले पनि थप केही ब्याज कम गर्ने घोषणा गर्न अनुरोध गर्दछु र यो असारसम्म पाकेको ब्याज तिर्नका लागि 6 महिनाको समय दिनुपर्ने हामी सबैको सुझाव छ। सरकारले लकडाउन वैशाख 25 गते पुर्याएकोले भ्याट विवरण बुझाउने समय थप नगरेकोले सो अनुसार 25 गतेसम्म पुर्याउन अनुरोध गर्दछु। कर बुझाउने अन्तिम किस्तालाई पनि पुस मसान्तसम्मलाई पुर्याउनका लागि अनुरोध गर्दछु। भन्सार परिसरमा भएका सवारी साधनहरूको डेमरेज चार्ज मिना गर्नुपर्ने, कन्टेनरको डिटेन्सन चार्ज पनि मिना गर्नका लागि पनि अनुरोध गर्दछु। सरकारलाई वैशाख 25 गतेदेखि व्यापार व्यवसाय उद्योग क्षेत्रलाई लकडाउन खुलाउनको लागि अनुरोध गर्दछु। यो मेरो विशेष अनुरोध छ। अब देशको आर्थिक अवस्था एकदमै कमजोर भइसकेको हुनाले यो देश बचाउनको लागि लकडाउनको बिस्तारै खोल्नुपर्ने हुन्छ। नाडाले अटोमोबाइल क्षेत्रको सुरक्षा प्रबन्ध अवधारणा गाइड पनि बनाउँदैछ र नाडाले आफ्ना व्यवसायीलाई यो अवधारणा पत्र उपलब्ध गराउनेछ र सुरक्षित भएर व्यवसाय अगाडि बढाउने कुरा पनि यहाँ सरकारलाई या सरकारवालालाई हामी जानकारी गराउन चाहन्छौँ र यो वैशाख 25 गतेसम्म भएको लकडाउनलाई अब खोलेर देशलाई एउटा आर्थिक वातावरणको सिर्जना गर्नेतर्फ लाग्नुहुन्छ भन्ने कुरा विश्वासका साथ हामी यो अवधारणा पत्र र यो सुझाव सरकारलाई बुझाउन चाहन्छौँ। यसबाहेक भन्सार परिसरमा रोकिएर बसेका सवारी साधनको शुल्क मिनाहा गर्न एवं कन्टेनरको डिस्टेन्स चार्ज पनि मिनाहा गर्न अध्यक्ष दुलालले माग गर्नुभयो।
उहाँले लकडाउनपछि कसरी व्यवसाय सुरक्षित तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा नाडाले सुरक्षा प्रबन्ध अवधारणा गाइडलाइन ल्याउन लागेको समेत बताउनुभयो। उहाँले व्यापार व्यवसाय र उद्योग प्रतिष्ठानहरू सञ्चालनमा नआए देशको अर्थतन्त्रमा ठूलो क्षति हुने भएकाले वैशाख 25 गतेपछि जसरी पनि लकडाउन खुलाउने व्यवस्था गर्न माग गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्ष आर्थिक वृद्धि दर 2.27% खुम्चने सरकारी तथ्याङ्क। जग्गा बाँझो नराखी कृषि कर्म गर्न तथा पसलहरू खुल्ला राख्न आग्रह। संघीय संसदको बजेट अधिवेशन आह्वान गर्न सरकारलाई हतारो। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका सबै उपाय अपनाउने गरी तयारी थालियो। र लकडाउनले पुनः निरन्तरता पाए अटोमोबाइल क्षेत्र धराशाय हुने नाडाको चिन्ता। आगामी असारसम्मको ब्याज तिर्ने समय 6 महिना थप गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।